नमस्कार साथीहरु, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईलाई स्वागत छ। म अझै आज चाहिँ म तपाईहरुलाई एउटा यस्तो एपको बारेमा जानकारी दिन्छु जुन एपमा तपाईले यति धेरै स्टोर गरेर राख्न सक्नुहुन्छ चीजहरुमा डकुमेन्ट्स, भिडियो, अडियो फाइलहरुलाई तपाईले सेभ गरेर राख्न सक्नुहुन्छ मजाले, त्यो पनि सधैँभरिको लागि र आफूले चाहिएको खण्डमा कुनै पनि ठाउँमा बसेर तपाईले त्यो चीजलाई एक्सेस गर्न सक्नुहुन्छ। अब हाम्रो मोबाइलमा भिडियोहरु, अडियोहरु पनि क्याप्चर गर्दाखेरि पहिला जस्तो छैन 1 MB, 500 KB, 200 KB मा क्याप्चर होस्। आजभोलि कुनै पनि भिडियो अथवा फोटो खिच्दाखेरि नै 1 मिनेटकै लगभग भनौं न 100 MB भन्दा बढी क्रस हुन जान्छ भिडियोमा। र त्यसैगरी यदि फोटोमा हेरौं भन्देखि एउटै फोटो हामीले क्याप्चर गर्दाखेरि 2 देखि लिएर 5 MB सम्मको साइजमा फोटोहरु क्याप्चर हुन्छ। त्यही भएर हामीलाई स्टोरेज चाहिँ एकदमै धेरै नै चाहिने हुन्छ। हुन त एक्सटर्नल स्टोरेजहरुलाई हामीले जति चाह्यो त्यति नै धेरै हामीले मोबाइलमा राख्न सक्छौं है। तर एक्सटर्नल स्टोरेज एउटा सीमित ठाउँमा मात्र हुन्छ जुन ठाउँमा त्यो छ। तर एउटा अनलाइन स्टोरेज चाहिँ तपाईले एउटा असीमित ठाउँहरुमा मतलब जुनै पनि ठाउँमा तपाईले बसेर मजाले चाहिएको खण्डमा एक्सेस गर्न सक्नुहुन्छ। र एक्सटर्नल स्टोरेजहरु फुट्ने चान्स हुन्छ, हराउने चान्स हुन्छ। तर अनलाइन स्टोरेजहरु चाहिँ फुट्ने, हराउने चान्स हुँदैन। तपाईले कुनै पनि ठाउँमा कुनै पनि बेला चाहिएको बेलामा इन्टरनेट जोडेर तपाईले मजाले आफूले स्टोर गरेर राखेको चीजहरुलाई हेर्न सक्नुहुन्छ, एक्सेस गर्न सक्नुहुनेछ। अब गुगल ड्राइभहरु र वन ड्राइभ, त्यसैगरी अरु थुप्रै क्लाउडहरु छन् जसमा तपाईले थुप्रै चीजहरु स्टोर गरेर राख्न सक्नुहुन्छ। त्यो पनि एउटा लिमिटेड छ है। लिमिटेड त यसमा पनि छ, डिगोमा पनि छ। तर तिनमा चाहिँ अलिकति एकदमै थोरै छ। तर डिगोमा चाहिँ तपाईले धेरै स्टोर गरेर राख्न सक्नुहुन्छ। डिगोमा तपाईले 100 GB सम्म डाटा स्टोर गरेर राख्न सक्नुहुन्छ। अडियो होस्, चाहे भिडियो होस्, चाहे इमेज फाइल होस्, चाहे डकुमेन्ट फाइल होस्। 100 GB भनेको एकदमै धेरै हो है। 100 GB डाटा स्टोर गरेर अरु कुनै पनि क्लाउड स्टोरेजहरुले दिदैन तपाईलाई, जुन कि तपाईलाई डिगोले दिइराको छ। 100 GB सम्म मजाले राख्न सक्नुहुनेछ यो एपमा र कुनै पनि ठाउँमा चाहिएको खण्डमा मजाले हेर्न सक्नुहुनेछ, अथवा त्यसलाई डाउनलोड गर्न सक्नुहुनेछ, अथवा त्यसलाई तपाईले एक्सेस गरेर कुनै पनि काम गर्न सक्नुहुनेछ। डिगोमा अलिकति एउटै चीज अलिकति गाह्रो छ 100 GB मा है, फ्रीमा, जुन कि अब पैसा तिर्नु भयो भने त धेरै कुराहरु फाइदा छ। तर पैसा नतिरिकन 100 GB डाटा स्टोरेज गरेर राख्न चाहनुहुन्छ भन्देखि त्यसमा चाहिँ अलिकति के नराम्रो छ भन्देखि 3 वटा डिभाइस भन्दा बढीमा तपाईले चलाउन पाउनुहुन्न है। 100 GB डाटा जुन यो फ्री छ यो चाहिँ 3 वटा भन्दा बढी डिभाइसमा चलाउन सक्नुहुन्न। र त्यसैगरी यसमा चाहिँ बेला बेलामा एडहरु पनि आउँछ, अलिकति इरिटेट गर्न सक्छ। तर हैन, तपाई 3 वटा डिभाइस भन्दा बढीमा म चलाउँदैन र अलिकति एड आए पनि केही छैन, म त्यसलाई सहन सक्छु भन्नुहुन्छ भन्देखि यसलाई अपनाउन सक्नुहुन्छ र 100 GB डाटासम्म मजाले स्टोर गरेर राख्न सक्नुहुन्छ। आउनुहोस् अगाडि भिडियोमा हेरौं यो एपलाई कसरी इन्स्टल गर्ने र यो एपमा कसरी हामी साइन इन भएर 100 GB डाटाको फाइदा उठाउने त। यो एप्लिकेसन इन्स्टल गर्नको लागि सबैभन्दा पहिला हामी प्ले स्टोरमा जाउँ। प्ले स्टोरमा गएर हामीले यहाँनिर सर्च गरौँ डिगो भनेर। सर्च गरिसकेपछि सबैभन्दा पहिलो अप्सन जुन तपाईले देख्न सक्नुहुन्छ त्यही नै रहेको छ डिगो, जसमा तपाईले 4.4 को रेटिङ पनि देख्न सक्नुहुन्छ। जस्ट यसमा क्लिक गरिदिनुस्। यसमा क्लिक गरेर इन्स्टलमा क्लिक गरिदिनुस्। इन्स्टल हुँदैछ, एकछिन कुरौँ। इन्स्टल भइसकेपछि जस्ट ओपनमा क्लिक गरिदिउँ। अब तपाईले यहाँनिर साइन इन गर्न पर्ने हुन्छ इमेल एड्रेसको थ्रु है। इमेल एड्रेसमा तपाईले गुगललाई सिलेक्ट गर्न सक्नुहुन्छ, साइन इन विथ गुगल भनेर। जस्ट यसमा क्लिक गरिदिनुस्। यसमा क्लिक गर्ने बित्तिकै तपाईको मोबाइलमा जुन साइन इन गरेर अलरेडी राखिएको छ इमेल आइडीहरु हैन, तिनीहरु यहाँनिर तपाईलाई देखाइनेछ, जीमेलको जति पनि छ है। अब यसमध्ये तपाईले अब एउटा मात्र राख्नु भएको छ नि, एउटा मात्र आउँछ। अलि मेरो यहाँ चाहिँ 3-4 वटा साइन इन भएको हुनाले यो चाहिँ यहाँ देखाइरहेको छ। मैले जस्ट एउटा गुगल आइडी सिलेक्ट गरे जसलाई मैले राख्न चाहे। यति गरिसकेपछि अब यहाँनिर चाहिँ तपाईले जस्ट स्किप गरिदिनु होला। स्किप गर्ने बित्तिकै तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। र यसमा तपाईले यदि मेन्युमा क्लिक गर्नुभयो भनेदेखि तपाईले आफ्नो यहाँ युसेज पनि देख्न सक्नुहुन्छ। कति मैले युज गरिसके हैन, 0% युज गरेको छु मैले। 100 GB डाटा रहेको छ र मेरो इमेल एड्रेस पनि यहाँ माथि आइरहेको छ। नेक्स्ट टाइम यदि तपाईले अरु कुनै डिभाइसमा ब्राउजरमा होस् अथवा कुनै पनि मोबाइलमा यो एप इन्स्टल गरेर लगइन गर्न चाहनुभयो भनेदेखि लगइन गर्दा चाहिँ त्यहाँ तपाईले आफ्नो जीमेल आइडी राख्नु होला, जुन आइडीबाट तपाईले यहाँनिर साइन इन गर्नुभएको थियो। अब यहाँनिर तपाईले दुईटा अप्सन देख्न सक्नुहुन्छ, अटोमेटिक अपलोड र म्यानुअल अपलोड। म्यानुअल अपलोडमा तपाईले एउटा फाइललाई, एउटा डकुमेन्टलाई, एउटा म्युजिकलाई तपाईले सिलेक्ट गर्दै
आफूले चाहिएको चिजहरूलाई मात्र तपाईँले यहाँनिर अपलोड गर्न सक्नुहुनेछ र यदि तपाईँले अटोमेटिक अपलोडलाई तपाईँले टर्न अन गरिदिनु भयो भनेदेखि तपाईँको फोटो भिडियो डकुमेन्ट म्युजिक जति पनि छ तपाईँको मोबाइलमा है मोबाइलमा जति पनि छ त्यो सबै अटोमेटिक अपलोड हुनेछ अटोमेटिक अपलोड भएर मजाले सेभ हुनेछ अटोमेटिक गर्नको लागि जस्ट यहाँनिर तपाईँले यसलाई टर्न अन गरिदिनु भयो भनेदेखि अब यहाँनिर अलाउ गरिदिनुस् यति गरिदिनु भयो भनेदेखि यहाँनिर तपाईँको अपलोडिङ स्टार्ट भइसक्यो जस्ट यसलाई मैले क्लोज गरिदिएँ अब मेरो जति पनि फोटोहरू छ है अब DCIM फोल्डर र क्यामेरा फोल्डर र पिक्चर फोल्डरबाट जति पनि मेरो फोटोहरू मोबाइलमा सेभ भएको छ त्यो सबै यहाँ अपलोड हुनेछ यदि म म्यानुअल अपलोडमा गएँ भनेदेखि म्यानुअल अपलोडमा चाहिँ मैले यहाँनिर सिलेक्टमा क्लिक गरेर अपलोड फाइलमा क्लिक गरेर मैले कुनै पनि चाहेको फोटोहरूलाई मजाले 1 by 1 अपलोड गर्न सक्छु जस्तो मैले यो फोटोलाई अपलोड गर्न चाहे भनेदेखि जस्ट मैले यसमा क्लिक गरेर मैले एडमा क्लिक गरिदिएँ एडमा क्लिक गरेर एकछिन वेट गर्नुस् अपलोड भइसकेपछि जस्ट यसलाई मैले हटाइदिएँ अब मैले यदि यहाँ फाइलमा गएर क्लिक गरेँ भनेदेखि तपाईँ ग्यालेरीमा गएर क्लिक गर्नुभयो भनेदेखि तपाईँको जति पनि फोटोहरू तपाईँको जति पनि भिडियोहरू मोबाइलमा सेभ भएको थियो त्यो सबै अपलोड भएको चिजहरूलाई तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ अपलोड अझै भइ पनि रहेको छ है जस्ट मैले यहाँनिर ब्याक गरेँ तपाईँको भिडियोहरू छ भनेदेखि भिडियो फोल्डरमा आएर यहाँनिर ब्याकअप भएर बसिदिएको हुन्छ र त्यसै गरी यदि तपाईँको म्युजिकहरू छ भनेदेखि म्युजिकमा आएर यहाँनिर ब्याकअप भएर बसिदिएको हुन्छ यसरी नै तपाईँले यो एपलाई युज गर्न सक्नुहुनेछ र यो एपमा तपाईँले 100 GB डाटासम्म तपाईँले सेभ गरेर राख्न सक्नुहुन्छ र आफूले चाहिएको खण्डमा कुनै पनि ठाउँमा मजाले त्यसलाई युजमा लिन सक्नुहुनेछ यदि यो एप्लिकेसनलाई डाउनलोड गर्न चाहनुहुन्छ भनेदेखि तल डिस्क्रिप्सनमा लिंक छ लिंकमा गएर क्लिक गरेर मजाले यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ र साथै तपाईले प्ले स्टोरमा अथवा एप स्टोरमा मजाले सर्च गरेर डाउनलोड गर्न पनि सक्नुहुनेछ ल त साथीहरु यो भिडियोमा अहिलेलाई यति नै यदि भिडियो मन परे कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथीसँग यो भिडियोलाई शेयर गर्न पनि नबिर्सनु होला केही सल्लाह सुझावहरु छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाल च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु होला जय नेपाल बाइ बाइ